हेलो फ्रेंड्स, आज हामी यो भिडियोमा चाहिँ बेन्जिनको चाहिँ केमिकल प्रोपर्टी पढ्दैछौँ। हामी योभन्दा पहिलाको भिडियोमा हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन, हेलोजिनेसन, नाइट्रेसन र सल्फोनेसनको बारेमा कुरा गऱ्यौँ। र आज चाहिँ एकदमै स्पेशल रिएक्सन हो बेन्जिनले देखाउने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन, फ्रिडल क्राफ्ट रिएक्सन। फ्रिडल क्राफ्ट रिएक्सनको बारेमा आज पढ्छ विथ मेकानिजम। अस्तिको भिडियोमा पहिले मैले बताएका थिएँ र आज पनि मेकानिजमको साथमा यो फ्रिडल क्राफ्ट रिएक्सनको बारेमा पढ्छौँ हामी। यो पनि के हो, एउटा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन नै हो बेन्जिनले देखाउने। फ्रिडल क्राफ्ट रिएक्सनमा हामी यो के हो, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन नै हो, बेन्जिनको केमिकल प्रोपर्टी पढ्दैछौँ अहिले हामी। यसमा हामी फ्रिडल क्राफ्टमा दुईवटा रिएक्सन हुन्छ, एउटा त अल्काइलेसन र एउटा हुन्छ एसाइलेसन। फ्रिडल क्राफ्ट अल्काइलेसन र एसाइलेसन हुन्छ। दुई यो नेम रिएक्सन हो फ्रिडल क्राफ्ट रिएक्सन, र यो अर्गानिक केमिस्ट्रीको एकदमै इम्पोर्टेन्ट रिएक्सन हो, किनकि अरू पनि कम्पाउन्डहरूमा हामी फ्रिडल क्राफ्ट रिएक्सनको चाहिँ युज गरेर कुनै अर्को कम्पाउन्ड बनाउन सकिन्छ र केमिकल प्रोपर्टीमा पनि युज गर्छौँ हामी। एकदमै इम्पोर्टेन्ट रिएक्सन भएको हुनाले यसलाई चाहिँ एउटा छुट्टै भिडियो नै बनाउँदैछु फ्रिडल क्राफ्ट रिएक्सन। मेकानिजमको साथमा पनि आज फ्रिडल क्राफ्ट रिएक्सन भने पढ्छौँ हामी। मेटेर सुरु गरौँ है त। फेरि एउटा कुरा भन्छु तपाईँहरूलाई, यो फ्रिडल क्राफ्ट रिएक्सन अर्गानिक केमिस्ट्री अहिले पढ्दैछौँ हामी। पेन र कपी लिएर नोट बनाउँदै जानुहोस् है, साथसाथमा नोट बनाएर र नोटलाई चाहिँ रिभाइज गर्नु एकदमै आवश्यक हुन्छ। फ्रिडल क्राफ्ट रिएक्सन है, फ्रिडल क्राफ्ट रिएक्सनमा चाहिँ पहिला हामी सुरु गर्छौँ अल्काइलेसन। यहाँ लेखौँ अल्काइलेसन। अल्काइलेसनमा अल्काइल ग्रुप चाहिँ बेन्जिन रिङमाथि अट्याक गर्छ इलेक्ट्रोफाइलको रूपमा। जस्तै यो बेन्जिन भयो, बेन्जिनबाट र अल्काइल ग्रुपमा मानौ यो अल्काइल ग्रुप र यहाँ एउटा हेलोजन लागेको छ। यो पनि एनहाइड्रस एल्युमिनियम क्लोराइड हुन्छ। एनहाइड्रस यहाँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा अल्काइलेसनमा अल्काइल ग्रुप र इलेक्ट्रोफाइलको रूपमा अल्काइल ग्रुप चाहिँ यहाँ बेन्जिनमाथि अट्याक गर्छ, किनकि यहाँ त एउटा यसरी हाइड्रोजन हुन्छ। अब यहाँबाट बन्ड ब्रेक हुँदाखेरि हेलोजनमाथि नेगेटिभ, अल्काइल ग्रुपमाथि पोजिटिभ। अब यो अल्काइल ग्रुपले चाहिँ यहाँ अट्याक गर्ने भयो र प्रोडक्टमा बनाउँछ यहाँ आर प्लस, यो हेलोजनको नेगेटिभ र यहाँबाट निस्केको एच पोजिटिभ कम्बाइन भएर बाई प्रोडक्टको रूपमा HCl। यसलाई नै हामी फ्रिडल क्राफ्ट अल्काइलेसन भनिन्छ, किनकि अल्काइल ग्रुप यहाँ इन्ट्रोड्युस भएको छ। फ्रिडल क्राफ्ट अल्काइलेसनको डेफिनेसन लेख्दाखेरि द केमिकल रिएक्सन इन व्हिच an alkyl group is introduced into the benzene ring by substituting a hydrogen atom to give an alkyl benzene is called फ्रिडल क्राफ्ट अल्काइलेसन। यसरी फ्रिडल क्राफ्ट अल्काइलेसन को डेफिनेसन यसरी लेख्यौँ हामी। द केमिकल रिएक्सन इन व्हिच an alkyl group is introduced into the benzene ring by substituting an hydrogen atom to give an alkyl benzene is called फ्रिडल क्राफ्ट अल्काइलेसन। किनकि यहाँ बेन्जिन रिङमा एउटा हाइड्रोजनलाई रिप्लेस गरेर यहाँ अल्काइल ग्रुप इन्ट्रोड्युस भएको छ यहाँ, त्यसैले यसलाई हामी अल्काइलेसन भन्छौँ।
मेटौ यसलाई है डेफिनेसन त्यति चाहिएको छैन हामीलाई, त्यतिकै बुझ्नलाई यो डेफिनेसन लेखेको हामी। उदाहरणको लागि यहाँ अहिले अल्काइल ग्रुपमा जुनसुकै पनि लिन सकिन्छ, यसलाई पनि मेटौ। फर इक्जाम्पल यहाँ बेन्जिन प्लस अल्काइल हेलाइड CH3Cl, यो चाहिँ AlCl3 लुइस एसिड हो, यो पनि एनहाइड्रस फर्ममा लिनुपर्छ भने यो मिथाइल क्लोराइड भन्छ यसलाई हामी, मिथाइल क्लोराइड। यो रिएक्सन गर्दाखेरि बेन्जिनसित के हुन्छ, यहाँबाट यो बोन्ड चाहिँ यसरी ब्रेक हुन्छ, क्लोरिन माथि नेगेटिभ र यो चाहिँ पोजिटिभ हो इलेक्ट्रोफाइलको रूपमा। अब यो इलेक्ट्रोफाइल चाहिँ यहाँ कुनामा भएको एउटा हाइड्रोजनलाई रिप्लेस गरेर यहाँ जोड्छ भने यहाँबाट निस्केको H+ र यो Cl- कम्बाइन भएर HCl र यो मिथाइल ग्रुप चाहिँ यहाँ बेन्जिन रिङमा जान्छ। यसरी CH3 आयो, यसलाई हामी भन्छौँ मिथाइल बेन्जिन। यसको चाहिँ एकदमै कमन नेम चाहिँ टल्विन। यसरी चाहिँ फ्रेलक्राफ्ट रिएक्सन हो, एउटा इक्जाम्पल भयो। यसरी अल्काइल ग्रुपको रूपमा जुनसुकै पनि आउन सकिन्छ। अल्काइल ग्रुप त हामीलाई थाहै छ के हुन्छ, मिथाइल ग्रुप हुन सक्छ, इथाइल ग्रुप हुन सक्छ, प्रोपाइल ग्रुप हुन सक्छ एन्ड सो अन। यसरी चाहिँ अल्काइल ग्रुपको रूपमा कार्बन नम्बर बढाउँदो ज्यादा चाहिँ डिफ्रेन्ट चाहिँ अल्काइल ग्रुप बेन्जिन रिङमा इन्ट्रोड्युस गर्न सकिन्छ यसरी। अब यसको पनि मेकानिजम हेर्छौँ हामी। योभन्दा पहिलाको भिडियोमा पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको चाहिँ पहिलो भिडियोमा हेलोजिनेसन, नाइट्रेसन र सल्फोनेसनको चाहिँ विथ मेकानिजम हामी चाहिँ रिएक्सन हेरेका थियौँ। आज पनि रिएक्सनमा फ्रेलक्राफ्ट अल्काइलेसन र एसाइलेसन पढ्छौँ हामी विथ मेकानिजम। अब यो रिएक्सनको पनि मेकानिजम हेर्छौँ हामी कि रिएक्सन कसरी हुँदो रहेछ वास्तवमा। मेटिदिन्छु यसलाई है, तपाईहरु नोट गर्नु छ भने नोट गर्दै जानुस्, पछि रिभाइज गर्नुपर्छ तपाईहरुले। मेटिदिन्छु अब। यसको मेकानिजम हामी हेर्छौँ र पहिलो भिडियोमा हामी कुरा गरेका थियौँ कि कुनै पनि यो सब्स्टिट्युसन रिएक्सनमा चाहिँ तीनवटा स्टेपहरु हुन्छन्। पहिलो स्टेपमा इलेक्ट्रोफाइललाई जेनेरेट गर्ने, पहिलो स्टेपमा जेनेरेसन अफ इलेक्ट्रोफाइल। अघि यो रिएक्सनको मेकानिजम हेर्दैछौँ, यहाँ लेखौँ हामी बेन्जिन प्लस मिथाइल क्लोराइड AlCl3 एनहाइड्रस फर्ममा मिथाइल बेन्जिन प्लस HCl। यो रिएक्सनको मेकानिजम अब हामी हेरौँ कि यो रिएक्सन आखिरमा हुन्छ कसरी। जेनेरेसन अफ इलेक्ट्रोफाइल, पहिला इलेक्ट्रोफाइल बनाउनु पर्छ, तब मात्र यो इलेक्ट्रोफाइल चाहिँ रिङमा अट्याक गर्ने हो। इलेक्ट्रोफाइल बनाउनको लागि यहाँ मिथाइल क्लोराइड प्लस अल्मुनियम क्लोराइडसित रिएक्सन गर्छ AlCl3। के बनाउँछ अब यहाँबाट? अल्मुनियम क्लोराइड के हो? लुइस एसिड, र लुइस एसिड चाहिँ इलेक्ट्रोन डेफिसिएन्ट स्पिसिज हो, इलेक्ट्रोन कमी भएको स्पिसिज। अब यसलाई इलेक्ट्रोनको कमी छ भने के गर्छ यसले? यो Cl नेगेटिभ यहाँबाट तानेर लिन्छ र के बन्छ यहाँ AlCl4 नेगेटिभ, एउटा क्लोरिन नेगेटिभ लिँदाखेरि प्लस अब यहाँबाट Cl नेगेटिभ गइसकेपछि CH3 को पोजिटिभ भयो, CH3 पोजिटिभ। यसरी चाहिँ इलेक्ट्रोफाइल जेनेरेट भयो। सेकेन्ड स्टेपमा हुन्छ अट्याक अफ इलेक्ट्रोफाइल। इलेक्ट्रोफाइल चाहिँ अट्याक गर्ने। अब यो इलेक्ट्रोफाइल बनेको इलेक्ट्रोफाइल चाहिँ बेन्जिन रिङमा अट्याक गर्ने हो। यो बेन्जिन रिङ के हुन्छ? बेन्जिन रिङमा यो डबल बोन्ड, यो पाई बोन्डको इलेक्ट्रोन घुमिरहन्छ कन्टिन्युअसली। बेन्जिन रेजोनेन्स स्टेबलाइज स्पिसिज हो, त्यसैले यो एकैछिनको लागि यो पाई बोन्डको दुईटै इलेक्ट्रोनलाई शिफ्ट गराएर यो कुनामा लान्छ। यो कुनामा ल्याएपछि के हुन्छ? यो कुनामा नेगेटिभ चार्ज आएपछि यो मिथाइल ग्रुप चाहिँ यहाँ अट्याक हुन्छ।
यसरी यो डबल बन्डको त सिफ्ट भएर गयो, बाँकी रहेको यो र यसरी र यहाँ मिथाइल ग्रुप आयो। अब यो पाई बोन्डको दुईटै इलेक्ट्रोन सिफ्ट भएर यहाँ आउँदाखेरि यो कार्बनको नोक्सान भयो, किनकि यसको बोन्ड अघिदेखि बनाइरहेको एउटा इलेक्ट्रोन सिफ्ट भएर गयो, यहाँ आउँछ पोजिटिभ चार्ज। यो स्पिसिस बनाउने भयो चाहिँ रिएक्सन इन्टरमिडिएटको रूपमा। अब यो स्पिसिस चाहिँ रेजोनेन्सले चाहिँ स्टेबलाइज हुन्छ। रेजोनेन्स बनाउनु अघिको भिडियोमा पनि हामी कुरा गरेका थियौँ। के हुन्छ रेजोनेन्समा इलेक्ट्रोन डेफिसिएन्ट सेन्टर, अब यो पाई इलेक्ट्रोनलाई सिफ्ट गराएर यहाँ लान्छ, यहाँ लायो भने के हुन्छ यहाँ पोजिटिभ चार्ज आउँछ। अब यसलाई रेजोनेटिङ स्ट्रक्चर बनाउँदाखेरि यहाँ र यो इलेक्ट्रोन सिफ्ट गरेर यहाँ जाँदाखेरि यहाँ आउँछ पोजिटिभ चार्ज र यहाँ डबल बोन्ड, यहाँ CH3, यो अझ पनि रेजोनेन्स गर्छ। यो सेन्टर अब इलेक्ट्रोन डेफिसिएन्ट, अब यो पाई इलेक्ट्रोन चाहिँ सिफ्ट भएर यहाँ आउँछ यसरी नै इलेक्ट्रोन चाहिँ रिङमा घुमिरहन्छ। अब यो चाहिँ यहाँ आएपछि डबल बोन्ड अब यहाँ हुन्छ, अब पोजिटिभ चार्ज यो कुनामा आयो CH3। अब अर्को त पाई बोन्ड त छैन, त्यसैले अब यसको चाहिँ हाइब्रिड स्ट्रक्चर बनाउँदाखेरि यहाँ हेर्नुहोस्, यहाँ पोजिटिभ चार्ज, फेरि यहाँ पोजिटिभ चार्ज र यहाँ पोजिटिभ चार्ज, यहाँदेखि यहाँसम्म रिङमा पोजिटिभ चार्ज र यहाँ चाहिँ मिथाइल ग्रुप। यसलाई चाहिँ हामी भन्छौँ सिग्मा कम्प्लेक्स। यो चाहिँ रेजोनेन्स स्टेबलाइज स्पिसिस हो। अब थर्ड स्टेपमा हुन्छ रिमुभल अफ ओल्ड इलेक्ट्रोफाइल। अब एउटा इलेक्ट्रोफाइल यो रिङबाट बाहिर जान्छ तब मात्र अर्को इलेक्ट्रोफाइल आउन सक्छ। अब यो स्पिसिसलाई हेरौँ, यहाँ यसरी यहाँ पोजिटिभ चार्ज, यहाँ मिथाइल ग्रुप र यहाँ चाहिँ यो कुनामा हाइड्रोजन पनि छ। हरेक कुनामा हाइड्रोजन हुन्छ, तर प्राय जसो हामी देखाउँदैनौँ। यो कुनामा भएको हाइड्रोजनलाई हट्नु पर्यो तब मात्र अर्को एट्याक गर्न सक्छ र यो हाइड्रोजनलाई लिनलाई चाहिँ के आउँछ AlCl4 नेगेटिभ, AlCl4 नेगेटिभ। अब AlCl4 नेगेटिभले यो H+ चाहिँ निस्केर योसित कम्बाइन हुन्छ। अब यहाँबाट हाइड्रोजन चाहिँ आफ्नो इलेक्ट्रोन यहीँ छोडेर H+ को रूपमा कम्बाइन हुन्छ योसित, यहाँसित Cl नेगेटिभ लिएर या Cl को रूपमा बाहिर निस्कियो। अब यहाँबाट Cl नेगेटिभ निस्किसकेपछि बाँकी के रहन्छ AlCl3+। अब यो इलेक्ट्रोन यहाँ छोडेर गएको छ, त्यसैले यहाँ फेरि वापस डबल बोन्ड बन्छ, यहाँ डबल बोन्ड आयो र यो मिथाइल ग्रुप। सो दिस इज द कम्प्लिट मेकानिजम अफ फ्रिडल क्राफ्ट अल्काइलेसन। अल्काइलेसनको चाहिँ यसरी कम्प्लिट मेकानिजम हो। यो यसरी चाहिँ रिएक्सन भइरहेको हुन्छ। अब क्वेसन गर्न सुरु गरौँ हामी अर्को अल्काइल ग्रुप इन्ट्रोड्युस गरेर। यसरी नै सब अरू अल्काइल ग्रुप पनि इन्ट्रोड्युस गर्न सकिन्छ बेन्जिन रिङमा र डिफ्रेन्ट प्रोडक्टहरू बनाउन सकिन्छ। मेटिदिन्छु अब यसलाई। यसरी नै अब सेकेन्डमा चाहिँ बेन्जिन प्लस अल्काइल ग्रुपको रूपमा CH3 CH2 Cl पनि लिन सकिन्छ, AlCl3 एनहाइड्रस फर्ममा। यहाँ के हुन्छ, यहाँ एट्याक गर्ने इलेक्ट्रोफाइल फेरि यहाँबाट Cl, यो अल्मुनियम क्लोराइडले Cl-लाई आफूतिर तानेर लिन्छ। यसलाई चाहिँ यहाँ पोजिटिभ चार्ज आउँछ, यहाँ नेगेटिभ निस्किसकेपछि अब यो इलेक्ट्रोफाइलले चाहिँ यहाँ बेन्जिन रिङमा अट्याक गर्छ र प्रोडक्टमा चाहिँ CH2 CH3 प्लस या Cl, यहाँबाट निस्केको Cl नेगेटिभ र यहाँबाट निस्केको H पोजिटिभ बनाएर HCl आयो। यसलाई हामी भन्छौँ इथाइल बेन्जिन। र यसको मेकानिजम पनि सेम हुन्छ। यसको मेकानिजम तपाईँहरू आफै ट्राई गर्नुहोस्। अघि हेऱ्यौँ हामी, यसको मेकानिजम चाहिँ सेम हुन्छ। यो अल्काइल ग्रुपमा कार्बन नम्बर मात्र बढेको छ, तर अरू सबै मेकानिजम सेम हुन्छ अघि गरेको जस्तै।
यसको मात्रै मेकानिजम हेर्ने हो भने स्टेप 1 मा फटाफट यहाँ हामी 1 मिनेटमा यसकोलाई सल्भ गरिदिइहाल्छौँ। स्टेप 1 मा के हुन्छ, जेनेरेसन अफ इलेक्ट्रोफाइल CH3 CH2 Cl प्लस AlCl3 के हुन्छ, यो Cl नेगेटिभलाई यो अल्मुनियम क्लोराइड लिन्छ, AlCl4 नेगेटिभ प्लस C2H5 पोजिटिभ। अब यो चाहिँ बेन्जिन रिङमा अट्याक गर्छ, अट्याक अफ इलेक्ट्रोफाइलमा C2H5 र यहाँ पोजिटिभ आउँछ। अब यो स्पिसिज स्टेबलाइज हुन्छ, रेजोनेन्स स्टेबलाइज। यसको रेजोनेन्स बनाउँदाखेरि के हुन्छ, अब यो इलेक्ट्रोन यसरी शिफ्ट भएर यहाँ जान्छ र पोजिटिभ चार्ज यहाँ आउँछ, यहाँ पोजिटिभ चार्ज यहाँ C2H5 अझै रेजोनेन्स हुन्छ, इलेक्ट्रोन डेफिसिएन्ट सेन्टर। अब यो इलेक्ट्रोन यहाँ आउँछ शिफ्ट भएर, यहाँ आउँदाखेरि अब यहाँ डबल बोन्ड, यहाँ पोजिटिभ चार्ज C2H5 र यसको चाहिँ हाइब्रिड स्ट्रक्चर बनाउँदाखेरि अघि गरेको जस्तै सेम चेन्ज भएको छैन। यहाँदेखि यहाँसम्म चाहिँ पोजिटिभ चार्ज C2H5, यो चाहिँ सिग्मा कम्प्लेक्स हाइब्रिड स्ट्रक्चर बन्यो। थर्ड स्टेपमा रिमुभल अफ ओल्ड इलेक्ट्रोफाइल, हाइड्रोजनलाई रिमुभ गर्नको लागि यहाँ पोजिटिभ र यहाँ चाहिँ C2H5 र यो कुनामा भएको हाइड्रोजन पनि AlCl4 नेगेटिभ। अब यो हाइड्रोजन चाहिँ आफ्नो इलेक्ट्रोन यहाँ दिएर H+ को फर्ममा बाहिर निस्कन्छ र यो AlCl4 नेगेटिभसित एउटा Cl नेगेटिभ लिएर HCl बनाउँछ। अब Cl नेगेटिभ निस्किसकेपछि बाँकी के रहन्छ, AlCl3 प्लस यो बेन्जिन रिङमा हाइड्रोजनले आफ्नो इलेक्ट्रोन यहाँ दिएर गएको छ, त्यसैले यहाँ फेरि चाहिँ डबल बोन्ड बन्ने भयो यसरी C2H5। यसरी चाहिँ मेकानिजम हेर्न सकिन्छ। र यहाँ हेर्दाखेरि हामी AlCl4 एड भएको र रिएक्सनमा फेरि प्रोडक्टमा पनि निस्किसक्यो। भन्नुको अर्थ AlCl3 एनहाइड्रस अल्मुनियम क्लोराइड चाहिँ क्याटालिस्टको काम गरेको छ, यहाँ आफै युज भएको छैन तर रिएक्सनको रेटलाई मात्र बढाउने काम गर्छ। क्याटालिस्ट भनेको त्यस्तो केमिकल कम्पाउन्ड हो जसले चाहिँ रिएक्सनमा आफै पार्टिसिपेट गर्दैन तर रिएक्सनको रेटलाई चाहिँ बढाउने गर्छ, आफै युज नभइकन। यहाँ हामी हेर्न सकिन्छ अल्मुनियम क्लोराइड निस्किसकेको छ, प्रोडक्टमा युज भएको छैन, त्यसैले अल्मुनियम क्लोराइड यहाँ क्याटालिस्टको काम गरेको छ। यसैलाई अल्मुनियम क्लोराइड लिनुको सट्टामा अर्को लुइस एसिड पनि लिन सकिन्छ, त्यसको बारेमा हामी कुरा गरौँ एकैछिन, इम्पोर्टेन्ट भएकोले मेटिदिन्छु यसलाई। अब तपाईहरुलाई यहाँ क्वेशन दिन्छु, तपाईहरु आफैले चाहिँ सोच्नुस् र यसलाई प्रोडक्ट बनाउनुस्। प्रोडक्टमा के बन्छ भने आफै सोच्नुस् तपाईहरु। क्वेशनमा यहाँ बेन्जिन प्लस CH3 CH2 CH2 Cl AlCl3 एनहाइड्रस प्रोडक्टमा के भन्छ, भिडियोलाई पज गर्नुस्, आफै सोच्नुस् एकैछिन। प्रोपाइल क्लोराइड लिएका छौं यसपालि हामी, कार्बन नम्बर मात्र बढेको छ, अल्काइल ग्रुप। अल्मुनियम क्लोराइड से रिएक्सन गर्दा प्रोडक्टमा के भन्छ सोच्नुस् तपाईहरु। भिडियोलाई पज गरेर भयो, म गर्छु अब। सिम्पली तपाईहरु भन्नुहुन्छ कि यो बोन्ड यहाँबाट ब्रेक हुन्छ, Cl नेगेटिभ AlCl3 ले लिएर जान्छ र यसलाई चाहिँ यो प्रोपाइल कार्बोकेटायन बनाउँछ र यो इलेक्ट्रोफाइलको रूपमा यहाँ अट्याक हुन्छ र प्रोडक्टमा चाहिँ CH3 बन्छ र HCl। यसरी तपाईहरु चाहिँ लेख्नु भएको होला यो सल्भ गर्दाखेरि, तर यो रिएक्सन गलत हुन्छ किनकि अघि हामी इन्डक्टिभ इफेक्टमा कुरा गरेथ्यौं। इन्डक्टिभ इफेक्टमा चाहिँ कुरा गरेथ्यौं कार्बोकेटायनको चाहिँ रिअरेन्जमेन्ट हुन्छ, जुन बढी कार्बोकेटायन जुन बढी स्टेबल हुन्छ नि त्यही कार्बोकेटायन बन्ने गर्छ। यहाँ हेर्नुस् त, यहाँबाट यदि क्लोरिन जाँदाखेरि यहाँ चाहिँ पोजिटिभ चार्ज आयो भने यो फर्स्ट डिग्री
1 डिग्री कार्बोकेटायन यदि यो पोजिटिभ चार्ज यहाँ आयो भने यसमाथि आयो भने यो 2 डिग्री कार्बोकेटायन हुन्छ र हामीलाई थाहा छ 2 डिग्री कार्बोकेटायन 1 डिग्री कार्बोकेटायन भन्दा बढी स्टेबल हुन्छ। त्यसैले यो प्रोडक्ट चाहिँ बन्दैन र यहाँ हाइड्राइड शिफ्ट हुन्छ। यहाँबाट एउटा H प्लस H नेगेटिभ यहाँ आउँछ शिफ्ट भएर र यो पोजिटिभ चार्ज चाहिँ यहाँ आउँछ। यसरी हेर्नुस्, यहाँ बेन्जिन रिङ CH3 CH2 Cl AlCl3 एनहाइड्रस फर्म। यहाँबाट तपाईहरु भन्नुहुन्छ यसरी हेर्दाखेरि ध्यान दिनुपर्छ हामीले। फर्स्ट यदि रिएरेन्जमेन्ट हुनेवाला छ भने रिएरेन्जमेन्ट गर्नुपर्छ हामी। यहाँबाट बोन्ड ब्रेक हुँदाखेरि यहाँ पोजिटिभ चार्ज आउँछ। यहाँ पोजिटिभ चार्ज आउँदाखेरि यो कार्बन चाहिँ फर्स्ट डिग्री कार्बोकेटायन हो किनकि यो डाइरेक्टली चाहिँ एउटा कार्बनसित मात्र जोडेको छ। यदि यो पोजिटिभ चार्ज यो कार्बनमाथि आयो भने यो सेकेन्ड डिग्री हुन्छ जुन चाहिँ फर्स्ट डिग्री भन्दा बढी स्टेबल हुन्छ। त्यसैले यो कार्बोकेटायन रिएरेन्ज हुन्छ 1,2 हाइड्राइड शिफ्ट हुन्छ। यस्ता प्रोसेसलाई हामी पहिलो र सेकेन्ड पोजिसनमा यहाँबाट H नेगेटिभ शिफ्ट भएर यहाँ जान्छ र कार्बोकेटायन चाहिँ CH3। अब यहाँबाट H नेगेटिभ हट्दाखेरि CH पोजिटिभ र यहाँ CH3 यो कार्बोकेटायन चाहिँ बन्छ। अब यो कार्बोकेटायन चाहिँ बेन्जिन रिङमाथि इलेक्ट्रोफाइलको रूपमा अट्याक गर्ने हो र प्रोडक्टमा के बनाउँछ त यो कार्बोकेटायन यहाँ अट्याक हुँदाखेरि यहाँ CH3 र यो पनि CH3 यो प्रोडक्ट बनाउने भयो। अब नर्मली हामी हेर्दाखेरि यहाँबाट क्लोरिन हटेर फर्स्ट डिग्री कार्बोकेटायनलाई अट्याक गरायो भने यो बन्छ N प्रोपाइल बेन्जिन, तर यहाँ एक्चुअलमा चाहिँ यो बन्छ किनकि यो चाहिँ सेकेन्ड कार्बोकेटायन हो फर्स्ट डिग्री भन्दा बढी स्टेबल। त्यसैले यो लाई हामी भन्छौँ आइसोप्रोपाइल बेन्जिन र यसको कमन नेम एकदमै फेमस छ क्युमिन भन्छौँ यसलाई हामी। यसरी चाहिँ जहाँ रिएरेन्जमेन्ट हुने सम्भावना छ त्यहाँ तपाईहरु सोच्नु होला भाइ रिएरेन्जमेन्ट भएर बढी कार्बोकेटायन स्टेबल हुन्छ भने त्यो कार्बोकेटायन नै यहाँ अट्याक हुन्छ इलेक्ट्रोफाइलको रूपमा। यो रिएक्सनबाट हामी हेर्यौं। अर्को एक दुईवटा क्वेशन गरौँ, मेटिदिन्छु यसलाई। अब तपाईहरु आफै सोच्नुस् र प्रोडक्ट बनाउनुस्। प्रोडक्टमा के आउँछ? बेन्जिन प्लस CH3 CH2 CH3 CH3 CH2 Cl के आउँछ बनाउनुस् यहाँ प्रोडक्टमा। र अर्को क्वेशन यो चाहिँ फर्स्ट भयो। सेकेन्डमा बेन्जिन प्लस CH3 CH2 CH3 Cl सबैमा AlCl3 एनहाइड्रस फर्म, यहाँ पनि AlCl3 एनहाइड्रस फर्ममा प्रोडक्ट बनाउनुस्। तपाईहरु के बन्छ आफै बनाउनुस्, ट्राई गर्नुस्। यहाँ हेर्नुस् भयो, म गर्छु। अब यहाँबाट तपाईहरु यदि सिम्पली निकाल्नु भयो भने Cl नेगेटिभ निस्किसकेपछि पोजिटिभ चार्ज यो कार्बनमाथि। अब यो कार्बन चाहिँ फर्स्ट डिग्री कार्बन भन्दा स्टेबल चाहिँ सेकेन्ड डिग्री हुन्छ र सेकेन्ड डिग्री भन्दा पनि बढी स्टेबल थर्ड डिग्री कार्बन केटायन हुन्छ। त्यसैले यो चाहिँ शिफ्ट भएर यहाँ आउँछ। यहाँ हाइड्रोजन हुँदैन। यो कार्बनको पोजिटिभ चार्ज चाहिँ यो कार्बनमाथि आयो भन्दै झन् बढी स्टेबल हुन्छ किनकि यो 3 डिग्री हुन्छ। त्यसैले यहाँ पनि के हुन्छ हाइड्राइड शिफ्ट हुन्छ। अब यहाँ हाइड्रोजन भएको भए हाइड्राइड शिफ्ट हुन्थ्यो। अब यहाँ हाइड्रोजन नै छैन भने यहाँ मिथाइल शिफ्ट हुन्छ। यसलाई हामी एकैछिन पछि हेर्छौं।
यहाँ के हुन्छ 1,2 CH नेगेटिभ शिफ्ट CH3 नेगेटिभ मिथाइल शिफ्ट हुन्छ। यसलाई हामी मिथाइल शिफ्ट भन्छौँ। यो कारणबाट यो CH नेगेटिभ चाहिँ शिफ्ट भएर यहाँ आउँछ र के बनाउँछ यहाँ CH3 यहाँ पोजिटिभ चार्ज CH2 CH3 यो कार्बोकेटायन बन्यो। किनकि अब यो त 3 डिग्री छ। अब यहाँ 1 डिग्री भन्दा 3 डिग्री चाहिँ एकदमै धेरै स्टेबल हुन्छ। त्यसैले अब यो 1 डिग्री कार्बोकेटायन यहाँ एट्याक नगरेर यो 3 डिग्री कार्बोकेटायन चाहिँ एक्चुअलमा एट्याक गर्ने हो र प्रोडक्टमा अब के बनाउँछ त CH3 CH3 CH2 CH3 यो प्रोडक्ट चाहिँ एक्चुअलमा चाहिँ यो प्रोडक्ट बन्ने भयो र बाइ प्रोडक्टको रूपमा HCl पनि छ। मेकानिजम सबैको सेम हुन्छ। अघि हामी हेऱ्यौँ नि मेकानिजम सबैको त्यस्तै हुन्छ भयो। यसरी चाहिँ रिअरेन्जमेन्ट भएर पनि प्रोडक्ट चाहिँ डिफ्रेन्ट प्रोडक्ट आउन सकिन्छ। त्यो हामीले ख्याल गर्नुपर्छ। यदि कार्बोकेटायन त यहाँ इन्टरमिडिएट चाहिँ कार्बोकेटायन हो। यदि कार्बोकेटायन रिअरेन्जमेन्ट हुनेवाला छ भने त्यहाँ हामीले रिअरेन्जमेन्ट गराएर विचार गर्नुपर्छ, तब मात्र प्रोडक्ट बनाउनुपर्छ। रिअरेन्जमेन्ट हुने सम्भावना छैन भने त सिम्पली अघि हेरेको हामी थियौँ नि त्यसरी गर्न सकिन्छ। यदि यसरी यहाँ हेर्नुहोस् रिअरेन्जमेन्ट हुने सम्भावना छ यहाँ, किनकि 1 डिग्री भन्दा 2 डिग्री स्टेबल 2 डिग्री भन्दा 3 डिग्री स्टेबल। त्यसैले अब यहाँ 3 डिग्री कार्बोकेटायन यसरी बनायौँ हामी। अब यो एट्याक गरेर प्रोडक्ट चाहिँ यो आयो भयो। मेटिदिन्छु अब यसलाई। अर्को क्वेसनमा चाहिँ बेन्जिन प्लस CH3 CH2 Cl यसलाई प्रोडक्ट बनाउन तपाईहरु भिडियोलाई पज गरेर आफै सेकेन्डमा बेन्जिन प्लस Cl यहाँ चाहिँ FeCl3 एनहाइड्रस फर्ममा, यहाँ AlCl3 यो पनि एनहाइड्रस फर्ममा। अघि मैले भने थिएँ यो पहिला क्वेशनलाई सल्भ गर्छु म। अब यो चाहिँ तपाईहरु भन्नुहुन्छ कि यहाँबाट यो बन्ड टुट्छ, यो Cl नेगेटिभ चाहिँ FeCl ले लिन्छ र प्रोपाइल कार्बोकेटायन बनाउँछ र यो चाहिँ रिअरेन्जमेन्ट भएर यहाँ आउँछ हैन। यहाँ 1 डिग्री बनायो भने हाइड्राइड शिफ्ट भएर यो H नेगेटिभ यहाँ जान्छ, पोजिटिभ चार्ज यहाँ आउँछ। अब यो यहाँ अट्याक भएर प्रोडक्टमा चाहिँ CH3 CH र CH3 बनाउँछ प्लस HCl। तपाईहरु चाहिँ यो प्रोडक्ट बनाउँछ भन्नुहुन्छ, तर मैले अघि भने थिएँ कि FeCl3 चाहिँ त्यति धेरै स्ट्रङ इलेक्ट्रोफाइल हैन कि यसलाई कम्प्लिट तोड्न सकिन्छ। यो बोन्ड नै यहाँ कम्प्लिट टुट्दैन। कोर्डिनेट बोन्डको थ्रु यहाँ चाहिँ इलेक्ट्रोन लिन्छ, तर यो कार्बोकेटायनले रिअरेन्जमेन्ट यो केसमा हुँदैन। एक्सेप्सन केस भएको हुनाले यहाँ हामी डिस्कस गर्यौं यो बोन्ड चाहिँ कम्प्लिटली टुट्दैन र यो चाहिँ फर्स्ट डिग्री कार्बोकेटायन नै बन्छ र यो प्रोडक्टमा यो नबनेर चाहिँ सिम्पल CH2 CH3 यो नै चाहिँ प्रोडक्टमा बन्छ। आइसो यो N प्रोपाइल बेन्जिन भन्छौं यसलाई हामी, N प्रोपाइल बेन्जिन। यसरी चाहिँ FeCl छ भने त्यहाँ कार्बोकेटायन रिअरेन्जमेन्ट हुँदैन, किनकि यो Cl र यो कार्बन बीचको बोन्ड कम्प्लिटली टुट्न नसकेर हो। यसलाई हेर्नुस् अब बेन्जिन अल्मुनियम क्लोराइड। अब अल्मुनियम क्लोराइडको केसमा चाहिँ रिअरेन्जमेन्ट हुन्छ। यहाँबाट बोन्ड टुट्दाखेरि कार्बनमाथि पोजिटिभ चार्ज 1 डिग्री, त्यसैले हाइड्राइड शिफ्ट भएर यो पोजिटिभ चार्ज यहाँ आउँछ यहाँ।
अब यो कार्बोकेटायन चाहिँ रिङमा एट्याक गर्ने हो र प्रोडक्टमा चाहिँ CH3 CH3 प्लस HCl बनाऊ। यहाँ हेर्नुहोस् बेन्जिन र यो पनि क्लोरोबेन्जिन हो। एल्युमिनियम क्लोराइडको उपस्थितिमा रिएक्सन गर्दाखेरि के हुन्छ, AlCl3 यो Cl नेगेटिभलाई लिन्छ। अब Cl नेगेटिभ लिएपछि यहाँ पोजिटिभ, यो पोजिटिभ यहाँ एट्याक गर्ने भयो। यहाँ मिथाइल क्लोराइड पनि हुन्छ एकैछिन है। यसरी एनहाइड्रस फर्ममा दिँदाखेरि के हुन्छ, यो Cl नेगेटिभ यो AlCl3 लिएर जान्छ, यहाँ माथि पोजिटिभ चार्ज। अब यो पोजिटिभ चार्ज चाहिँ यहाँ एट्याक गर्ने भयो। अब यहाँ CH2 र यहाँ चाहिँ अर्को बेन्जिन रिङ। यसरी चाहिँ यो प्रोडक्ट बन्ने भयो। यसरी चाहिँ फिडेलक्राफ्ट अल्काइलेसनको बारेमा हामी सिक्यौँ। अब एसाइलेसन चाहिँ बाँकी छ, त्यसको बारेमा हेरौँ। मेटिदिन्छु अब। अब एसाइलेसन फिडेलक्राफ्ट अल्काइलेसन अघि हामी हेऱ्यौँ। अब चाहिँ एसाइलेसनको बारेमा कुरा गरौँ। एसाइलेसन भनेको एसाइल ग्रुप हो। यहाँ RC+O यहाँ पोजिटिभ, RCO पोजिटिभ ग्रुपले चाहिँ इलेक्ट्रोफाइलको रूपमा एट्याक गर्ने हो। जस्तै उदाहरणको लागि यहाँ हामी बेन्जिन प्लस RC+O X लिन्छौँ। यहाँ हेलोजन हुन्छ X। कन्डिसन त्यही छ, AlCl3 एनहाइड्रस फर्ममा के हुन्छ, यो X-लाई यो बोन्ड चाहिँ यहाँबाट ब्रेक हुन्छ, यो X-लाई यो लुइस एसिडले लिन्छ र यहाँ पोजिटिभ चार्ज आउँछ। यो यहाँ एट्याक गर्दाखेरि प्रोडक्टमा C+O(R) प्लस X नेगेटिभ र यहाँबाट H पोजिटिभ निस्केर HX बनाउँछ। अब यहाँ जसरी इक्जाम्पलको लागि प्लस R चाहिँ अल्काइल ग्रुपमा चाहिँ हामी CH3 C+O यहाँ Cl ल्याऊ। यो चाहिँ अल्युमिनियम क्लोराइडसित रिएक्सन गर्दाखेरि एनहाइड्रस फर्ममा के हुन्छ, बोन्ड यहाँबाट ब्रेकेज हुन्छ। यो नेगेटिभ यहाँ जान्छ, यो पोजिटिभ र यहाँबाट यो H पोजिटिभ निस्केर Cl नेगेटिभको साथ HCl प्लस CH3CO पोजिटिभ ग्रुप यहाँ अट्याक हुन्छ। CH3 C+O CH3 प्लस यहाँ HCl आइसकेको छ। यसरी चाहिँ बेन्जिन, यसलाई हामी भन्छौँ एसिटिल क्लोराइड। एसिड डेरिभेटिभ भयो। यो एट्याक गर्दाखेरि के हुन्छ, CH3CO ग्रुप यहाँ आयो र यो चाहिँ मिथाइल फिनाइल किटोन हो र यसको कमन नेम एकदमै फेमस छ, एसिटोफिनोन भन्छौँ यसलाई हामी, एसिटोफिनोन। यसरी चाहिँ एसाइलेसन हो, यो फिडेलक्राफ्ट एसाइलेसन। यसको पनि मेकानिजम सेम हुन्छ, तर एउटाको मेकानिजम हेरौँ हामी। मेटिदिन्छु अब यसलाई। अघि गरेको अल्काइलेसन जस्तै मेकानिजम यसको पनि हुन्छ सेम। मेकानिजममा एउटाको मेकानिजम यहाँ हेरौँ। CH3 C+O Cl AlCl3 एनहाइड्रस फर्ममा
C डबल बोन्ड O CH3 प्लस HCl। पहिलो स्टेपमा के हुन्छ? पहिलो स्टेपमा जेनेरेसन अफ इलेक्ट्रोफाइल जेनेरेट गर्दाखेरि CH3C डबल बोन्ड O Cl प्लस AlCl3 रिएक्सन गर्दाखेरि यो Cl नेगेटिभलाई यो ल्युइस एसिडले लिन्छ र AlCl4 नेगेटिभ प्लस CH3C डबल बोन्ड O पोजिटिभ चार्ज आयो कार्बनमाथि। अब यो इलेक्ट्रोफाइल चाहिँ एट्याक गर्ने हो सेकेन्ड स्टेपमा। अब यो एट्याक गर्नको लागि यहाँ CH3C डबल बोन्ड O यहाँ पोजिटिभ छ, बेन्जिनको यो पाई इलेक्ट्रोन शिफ्ट भएर यहाँ आउँछ, यहाँ आउँदा नेगेटिभ चार्ज यो चाहिँ एट्याक गर्छ। अब C डबल बोन्ड O CH3, अब यो दुईटै इलेक्ट्रोन शिफ्ट भएर यहाँ जाँदाखेरि यो कार्बनको एउटा इलेक्ट्रोन गइसक्यो, यहाँ पोजिटिभ चार्ज आउँछ यसरी। अब यो स्पिसिज पनि रेजोनेन्स गराएर स्टेबलाइज हुन्छ। रेजोनेन्स हेर्ने हो भने रेजोनेन्स माथि मैले एउटा छुट्टा भिडियो नै बनाउनु पर्छ, पछि बनाउँछु हम। इलेक्ट्रोन शिफ्ट भएर यहाँ आउँछ भने पोजिटिभ चार्ज यहाँ आयो, डबल बोन्ड यहाँ र यहाँ छ। अब के हुन्छ? यो कार्बन इलेक्ट्रोन डेफिसिएन्ट, यो इलेक्ट्रोन अब शिफ्ट भएर यहाँ आउँछ, यहाँ डबल बोन्ड, यहाँ पोजिटिभ चार्ज आयो, CH3। अब यसको हाइब्रिड बनाउँदाखेरि यहाँ पोजिटिभ चार्ज, फेरि यहाँ पोजिटिभ चार्ज, यहाँ पनि पोजिटिभ चार्ज, यसरी चाहिँ रिङमा यहाँसम्म पोजिटिभ चार्ज, यहाँ C डबल बोन्ड O CH3, यसलाई हामी हाइब्रिड स्ट्रक्चर भन्छौँ। थर्ड स्टेपमा चाहिँ रिमुभल अफ ओल्ड इलेक्ट्रोफाइल। अब यहाँबाट एउटा हाइड्रोजन जानुपर्छ, तब मात्र यो इलेक्ट्रोफाइलले एट्याक गर्न सक्छ। यो स्पेसिस चाहिँ यसरी पोजिटिभ चार्ज C डबल बोन्ड O CH3, यहाँ एउटा यसरी हाइड्रोजन पनि रहेको हुन्छ, AlCl4 नेगेटिभ। अब यो हाइड्रोजनले चाहिँ आफ्नो इलेक्ट्रोन यहाँ डोनेट गरेर H प्लसको फर्ममा चाहिँ बाहिर निस्कन्छ र यहाँबाट एउटा Cl नेगेटिभ लिएर HCl को रूपमा बाहिर निस्कन्छ। अब Cl नेगेटिभ यहाँबाट निस्किसकेपछि के बाँकी रहन्छ? AlCl3 प्लस यो हाइड्रोजनले इलेक्ट्रोन दिएर गएको छ यहाँ, त्यसैले यहाँ फेरि डबल बोन्ड बन्ने भयो यसरी। यहाँ चाहिँ C डबल बोन्ड O CH3, यसरी चाहिँ एसाइलेसनको पनि मेकानिजम सेम नै छ, अल्काइलेसन जस्तै। मेटिदिन्छु। अब यो एसाइलेसनमाथि पनि एक दुईवटा इम्पोर्टेन्ट क्वेसन गरौँ हामी। नोट गर्नु छ भने नोट गर्नुहोस्, मेटिदिन्छु। अब आफै ट्राई गर्नुहोस् तपाईँहरू। अब यहाँ बेन्जिन प्लस CH3 C डबल बोन्ड O C डबल बोन्ड O CH3 एट्याक गर्दाखेरि AlCl3 एनहाइड्रस प्रोडक्टमा के आउँछ? अब यो लुइस एसिडलाई चाहिँ इलेक्ट्रोन चाहिएको हुन्छ जहिले पनि। अब यो कम्पाउन्डमा इलेक्ट्रोन डेन्सिटी सबभन्दा बढी कहाँ छ? यहाँ यो अक्सिजनमाथि यहाँ लोन पेयर छ, त्यसैले यो चाहिँ रिएक्सन गरेर यहाँबाट बोन्ड ब्रेक हुन्छ। अब बोन्ड यो त सिमेट्रिकल हो, बोन्ड यहाँबाट ब्रेक हुन्छ, यहाँबाट बोन्ड ब्रेक हुँदा यहाँ पोजिटिभ यो नेगेटिभ जान्छ। अब यो नेगेटिभ यहाँबाट H पोजिटिभ निस्केर यहाँ एट्याक गर्दाखेरि यो CH3CO चाहिँ एट्याक गर्ने भयो इलेक्ट्रोफाइलको रूपमा, C डबल बोन्ड O
CH3 प्लस CH3COO र यहाँबाट H पोजिटिभ निस्केर के भन्छ योसित कम्बाइन भएर CH3C डबल बन्ड OH हुने भयो। यो चाहिँ एसिटोफिनोन र यो चाहिँ एसिटिक एसिड हो, एसिटिक एसिड र यो चाहिँ एसिटिक एनहाइड्राइड हो, एसिटिक एनहाइड्राइड। यसरी चाहिँ एनहाइड्राइडले पनि बेन्जिनसित रिएक्सन गरेर एसिटोफिनोन र एसिटिक एसिड बनाउन सक्छ। यस्तै चाहिँ अर्को रिएक्सन हेरौँ। CH3 AlCl3 एनहाइड्रस। अब सोच्नुहोस् त यसमा अब प्रोडक्टमा के बन्ने होला। यसलाई त इलेक्ट्रोन चाहिएको छ, बोन्ड त यहाँबाट नै टुट्ने हो, तर अब इलेक्ट्रोफाइल चाहिँ कुन स्पिसिस हुन्छ यहाँबाट। यो त एसिमेट्रिकल थियो, अब यहाँबाट टुट्दा पनि वा यहाँबाट बोन्ड टुट्दा पनि सेम हुन्छ, तर यहाँ अब यो अनसिमेट्रिकल एनहाइड्राइड हो। त्यसैले यहाँ त इलेक्ट्रोन माथि लोन पेयर छ। यसरी एउटा कुरा जानिराख्नुपर्छ यसमा हामीले, यो बोन्ड अहिले पनि यहाँबाट नै टुट्ने हो र यहाँ पोजिटिभ चार्ज आउँछ, यो नेगेटिभ र यहाँबाट H पोजिटिभ निस्केर चाहिँ प्रोडक्टमा C डबल बन्ड OCH3 प्लस H पोजिटिभ निस्केर यो नेगेटिभ सिधा जोड्दाखेरि प्रोडक्टमा के बन्छ HOC डबल बन्ड CH3 अब यो चाहिँ स्मल अल्काइल ग्रुप चाहिँ इलेक्ट्रोफाइलको रूपमा एट्याक गर्छ। यसो हुनुको कारण चाहिँ रिजनमा चाहिँ लेस हिन्ड्रेड, जुन लेस हिन्ड्रेड हुन्छ वा लेस क्राउडेड अल्काइल ग्रुप जुन हुन्छ नि त्यो चाहिँ प्रिफर गर्छ यहाँ एट्याक गर्न। यसरी चाहिँ एसाइलेसनको पनि उदाहरण हेर्यो हामी। यहाँ अब हामी अल्काइलेसन र एसाइलेसन फ्रिडल क्राफ्ट रिएक्सनको बारेमा पनि सिक्यौँ। यसरी चाहिँ फ्रिडल क्राफ्ट रिएक्सन र यसका मेकानिजमहरू पनि जान्यौँ हामी। अब यसको अर्को भिडियोमा हामी बेन्जिन एडिसन रिएक्सन पनि देखाउँछ, तर एकदमै क्रिटिकल कन्डिसनमा हो देखाउने, त्यसको बारेमा अर्को भिडियोमा कुरा गर्छौँ। तबसम्म यो रिएक्सनलाई रिभिजन गर्नुहोस् र आफै चाहिँ रिएक्सन मेकानिजम बुझ्ने प्र्याक्टिस गर्नुहोस् र पढाइ लेखाइ गर्दै गर्नुहोस्। अल द भेरी बेस्ट।